अहिले प्रणीललाई भेट्नुहुन्छ? भेट्नुहुन्छ, भेट्नुहुन्छ. अस्ति तिन चार दिन अगाडि पनि भेटेको थिएँ मैले त्यसलाई. ए भेट्नुहुन्छ? त्यसो फेरि तिन चार महिना गायब हुन्छ कता कता. ए नवीन के छ? ए त्यतिखेर कसरी डिस थियो कि सिडी डिस थियो त आँखामा आउँदाखेरि? आँखामा आउँदाखेरि चाहिँ हुन्छ नि क्यासेट थियो, क्यासेट थियो है, क्यासेट थियो. 1998 के थियो किनभने आँखामा तिमीलाई मैले रेकर्ड गरेको, तिमीलाई एक वर्षसम्म त कहीँ बज्दा नि बजाएन, कसैले बजाउँदा नि बजाएन. ए हो र? अनि दिनेश डिसी दाइले चाहिँ हुन्छ नि, अब दिनेश डिसी अनि रविहरूको चाहिँ मेरो घरको त्यो उकालोमा हुन्छ नि अफिस थियो कि, उनीहरूले गाना मन परेर हुन्छ नि त्यो अफिसको नामै साँझ पख अफिस राखेको थियो हुन्छ नि. अनि त्यसपछि मेरो त्यो साथीभाइहरूले चाहिँ हुन्छ नि ए यहाँ पख है, पखै नवीन. अब म चाहिँ मलाई दिनेश दाइले भन्छ नि केटाले भनेर, अनि हुन्छ नि अनि त्यो दाइले हुन्छ नि अब दिनेश दाइ सुन्नुभयो होइन, अनि म दिनेश दाइले राम्रो लागेर अनि कान्तिपुरमा बजाएपछि प्रणीलले सुनेको थिएँ त्यसपछि फेरि हुन्छ नि. अनि प्रणीलले सुनेर घर खोज्दै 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 आएर अनि दिपेश श्रेष्ठहरूदेखि लिएर सबै हिज फिल्मको सबैलाई चिनाएर हुन्छ नि अनि थियो. मेरो त ड्रब्याक हो नि इन्टरभ्यू हुने जस्तो हुन्छ नि. If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.